हेलो फ्रेंड्स, आज हामी केन्जियन माइक्रो इकोनोमिक्सको न्युमेरिकलहरूलाई हेरौँ। यसमा कस्तो न्युमेरिकलहरू सोधिएको छ, जस्तै 2074 मा सोधिएको थियो। इन्कम हामीलाई दिएको छ, कन्जप्सन दिएको छ, सेभिङ फाइन्ड आउट गर्ने हो र यति चाहिँ एपिसी, एमपिसी, एपिएस र एमपिएस फाइन्ड आउट गर्नु छ। र तल के भनेको छ, ड्राइभ द कन्जप्सन एन्ड सेभिङ कर्भ एकोर्डिङ टु दिस सिड्युल। यो सिड्युलको अनुसार हामीले कर्भ पनि के गर्नु छ, फर्मेट बनाउने, कर्भ पनि बनाउनु पर्ने हुन्छ। अब यहाँ के भन्दैछ भने, अब जस्तै हेर्नुहोस्, यसलाई बुझौँ हामी। इन्कम भनेको के हुन्छ, इन्कमको डिस्पोजेबल इन्कम हुन्छ, त्यसको युज कहाँ कहाँ हुन्छ, कन्जप्सन हुन्छ, यहाँ त उसको सेभिङ हुन्छ है। तपाईँले कन्ज्युम गर्नुहुन्छ वा उसको सेभिङ गर्नुहुन्छ। त सेभिङलाई कसरी फाइन्ड आउट गर्ने त, सेभिङबाट के गर्नु पर्यो, सेभिङ फाइन्ड आउट गर्नको लागि इन्कमबाट कन्जप्सनलाई घटाइदिनु पर्यो। जस्तै यहाँ सुरुमा कति दिएको छ, 150 कन्जप्सन छ र यहाँ 100 इन्कम हो। त यसलाई घटाइदिनु भयो भने के आयो, यहाँ -50। यहाँ यो कसरी पोसिबल भयो, अब भन्नुहुन्छ यो कसरी पोसिबल भयो, इन्कम यति छ र कन्जप्सन यति कसरी आयो। त यो जुन इकोनोमी छ यसमा एउटा के छ, माइक्रो इकोनोमिक्सको रुल। अब जस्तै तपाईँसँग यदि जिरो इन्कम भए पनि तपाईँले के गर्नुहुन्छ, तपाईँले केही न केही कन्ज्युम गरिराख्नु भएछ। कसरी कन्ज्युम गर्नुहुन्छ भने, अब तपाईँनिर 1 रुपियाँ पनि छैन, तै पनि अब भोक लागेको छ भने तपाईँले के गर्नुहुन्छ, फ्रेन्डसँग कर्जा लिनुहुन्छ र कन्जप्सन गर्नुहुन्छ हैन। त यही भनेको चाहिँ अब इन्कम उसको 100 हो, तर उसले कन्ज्युम कति गर्छ, 150। त 50 - 50 के भयो, त्यसको ऋण भयो है। त्यस्तै अब 200बाट 200 गयो, त यहाँ सेभिङ कति आयो, सेभिङ 0 छ। त यहाँ यसको ग्याप कति छ, त यति सेभिङ। त यस्तै के गर्नु छ, सेभिङ फाइन्ड आउट गर्ने हो। यसपछि एपिसी, एपिसी कसलाई भनिन्छ भने एभरेज प्रोस्पेन्सिटी टु कन्ज्युम। अब एभरेज प्रोस्पेन्सिटी टु कन्ज्युम भनेको के हो, C/YD भनेको चाहिँ तपाईँले इन्कमको कति भाग तपाईँले कन्ज्युम गर्नुहुन्छ। यसलाई कसरी फाइन्ड आउट गर्ने त, 150 तपाईँको कन्जप्सन थियो र 100 के थियो, इन्कम थियो। त तपाईँको एपिसी कति आयो, 1.5। ओके। र एपिएस, एपिएस भनेको के हो, एभरेज प्रोस्पेन्सिटी टु सेभिङ। यहाँ चाहिँ तपाईँले आफ्नो इन्कमको कति भाग सेभ गर्नुहुन्छ, यसको अर्थ त्यो हो। त एउटा कुरा के ध्यान राख्नु, एपिसी र एपिएस भनेको के हुन्छ, 1 हुन्छ। एपिसी र एपिएस भनेको 1 हुन्छ भने तपाईँलाई एपिएस कसरी निकाल्नुपर्छ, त 1 - एपिसी गरिदिनु भयो भने एपिएस निस्किन्छ। त जसको अर्थ के हो, 0.25 -0.25 आयो है। त -0.25 आयो। त यहाँ हामीले एपिसी र एपिएसमा यहाँ कम्प्लिट गर्नु पर्यो यो टेबललाई। र अब एमपिसी भनेको के हो, एमपिसी भनेको चाहिँ यसको एडभान्स भर्जन हो। जस्तै अब एमपिसी भनेको मार्जिनल प्रोस्पेन्सिटी टु कन्ज्युम, जहाँ मार्जिनल छ त्यहाँ चेन्ज हुन्छ है। चेन्ज इन कन्जप्सन, र चेन्ज इन इन्कम। तपाईँको इन्कममा जति चेन्ज आयो र त्यसको कति भाग कन्जप्सनमा चेन्ज आयो, त्यसरी है। अब जस्तै इन्कममा तपाईँको कन्जप्सनमा कति छ चेन्ज आएको, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ त कति हो, यो 200 तपाईँले कन्ज्युम गर्नुभयो र त्योभन्दा पहिला चाहिँ 150 गर्नुभएको थियो। त यसमा कति 50 को चेन्ज आयो, कन्जप्सनमा 50 को चेन्ज आयो र इन्कममा 100 को चेन्ज आयो। त यसै चेन्जलाई तपाईँले निकाल्नु भयो भने यसै चेन्जको रेसियोलाई के भनिन्छ, एमपिसी। र एमपिसी प्लस एमपिएस भनेको पनि के हुन्छ, 1 हुन्छ। त त्यसै कारणले यहाँ के गर्नु पर्यो, अब 1बाट एमपिसी घटाइदियो भने 0.5 आउँछ। एमपिएस हाम्रो कति छ, 0.5 छ। एमपिएस यहाँ सेम नै आउँछ, किनभने यहाँ हेर्नुहुन्छ भने कन्जप्सन र सेभिङमा, अब जस्तै इन्कममा 100 को चेन्ज आएको छ हरेक साल र कन्जप्सनमा 50 को चेन्ज आएको छ हरेक साल। त यसै गरेर कारणले यहाँ चाहिँ अब एमपिसी सेम नै आएको छ। यहाँ हेर्नुहोस्, यो सिड्युल मैले बनाएको छु। तपाईँले चाहिँ यति लेख्नु पर्दैन माथिको, यहाँ मात्र तपाईँले अलिकति इङ्ग्लिसमा लेखेर वा आफ्नो भाषामा लेखेर यहाँ के गरिदिनु होला, यहाँ फर्मुलाहरू लेखेर अनि यसलाई सल्भ गरिदिनु होला, क्यालकुलेटरले भइहाल्छ। अब चाहिँ कन्जप्सन हाम्रो सेभिङ यति यति छ र एपिसी पनि फाइन्ड आउट गरेँ, एमपिसी पनि फाइन्ड आउट गरेँ, एपिएस र एमपिएस सबै फाइन्ड आउट गरेँ। त एमपिसी यति आउँछ भने एमपिएस पनि यति नै आउँछ, किनभने 1 - 0.5, त एमपिएस कति आयो, 0.5। र यहाँ हेर्नुहोस्, अब यसको चाहिँ फिगर कस्तो हुन्छ भने, अब कर्भ कस्तो हुन्छ त्यसलाई बुझ्नुहोस्। यो भनेको चाहिँ तल्लोको लाइन जुन छ त्यो इन्कमको हो। इन्कम कति थियो, 100, 200, 300, 400, 600 सम्म। र यो जुन भर्टिकल लाइन जुन हो
ओके, त यो कुन हो कन्जम्सन र सेभिङको लाइन छ। र यहाँ के भएको छ त यहाँ तपाईले जस्तै अब हेर्नुहोस् यो पोइन्टमा कन्जम्सनको पोइन्ट कहाँदेखि थियो 100 रुपैयाँमा कति 150 को कन्जम्सन भएको थियो, 200 मा 200 को कन्जम्सन भएको थियो, 300 मा 250 को कन्जम्सन भएको थियो। त यस्तै चाहिँ कन्जम्सन भयो र यहाँबाट के भयो यसले एउटा लाइनलाई के गर्यो ड्र गर्यो है। त्यसपछि अब के छ त सेभिङको हेर्नुहोस्, सेभिङमा के थियो त 50 को 100 रुपैयाँ भएको टाइममा के भयो 50 को तपाईले के गर्नुभयो सेभिङ गर्नुभएको थियो, 200 को कति 200 मा चाहिँ सेभिङ 0 थियो है, त्यही कारणले यहाँ 0 छ। त्यसपछि 300 मा चाहिँ 50 थियो सेभिङ, 400 मा 100, 500 मा चाहिँ यहाँ कति छ 150। त यसरी गर्ने यो सेभिङको कर्भ भयो है। अब एउटा कुरा के छ भने अब यो सेभिङ र तपाईले कन्जम्सनलाई जोड्नुहुन्छ भने यहाँ 45 डिग्री को एंगल बन्छ है। 45 डिग्री को एंगल भने यसको अर्थ के छ भने तपाईले यदि तपाईको इन्कम कति युज भएको छ यहाँ 45 डिग्री हुन्छ त C प्लस S भनेको यही हो। ओके, अब यो जुन 45 डिग्री एंगल हो यो कुन पोइन्टलाई क्रस गरेको छ त 200 लाई क्रस गरेको छ, जहाँ सेभिङ भनेको चाहिँ 0 हो र कन्जम्सन चाहिँ जति पनि इन्कम छ त्यो चाहिँ कहाँ युज भयो कन्जम्सनमा युज भयो। त यसलाई के भनिन्छ यो पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो, यसलाई ब्रेक इभन पोइन्ट पनि भनिन्छ। यस्तै अब यसलाई कर्भ बनाउनु पर्छ। 2075 मा कुन क्वेशन सोधिएको थियो भने एग्रिगेट आउटपुट कन्जम्सन र प्लान्ड इन्भेस्टमेन्ट हामीलाई दिएको छ र के भन्दैछ यहाँ एट इच लेभल अफ आउटपुट क्याल्कुलेट सेभिङ एपिसी फाइन्ड आउट गर्ने हो र एमपिसी फाइन्ड आउट गर्ने छ हरेक लेभलको, र इक्विलिब्रियम पता लगाउने हो लेभल अफ आउटपुट, इक्विलिब्रियम अफ लेभल अफ आउटपुट पता लगाउनु छ। र सेकेन्डमा के भनेको छ प्लान्ड इन्भेस्टमेन्टलाई 30 युनिटले बढायो भने त्यसको चाहिँ इक्विलिब्रियम लेभल के हुन्छ यही भनेको छ। र यसलाई हेर्नुहोस् इक्विलिब्रियमलाई कसरी फाइन्ड आउट गरिन्छ। सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नु पर्यो एग्रिगेट डिमान्ड इक्वल टू C प्लस आई। यसको अर्थ के हो भने एग्रिगेट डिमान्ड भनेको के हो भने कन्ट्रीको टोटल डिमान्ड, कन्ट्रीको टोटल डिमान्ड कहाँ हुन्छ कन्जम्सन र इन्भेस्टमेन्टमा डिमान्ड हुन्छ। किन डिमान्ड हुन्छ त कन्जम्सन र इन्भेस्टमेन्टको लागि हुन्छ। यसको अर्थ के हो भने अब मानौँ तपाईले चाहिँ मानौँ यस सालमा जति पनि धानको प्रोडक्सन भयो के त्यो सबै युज भइहाल्छ कन्जम्सनमा हुँदैन, किनभने केही त्यसको केही भाग के गरिन्छ नेक्स्ट इयरको प्रोडक्सनको लागि बिउको लागि राखिन्छ र त्यो बिउको लागि राख्यो त्यसैलाई के भनिन्छ इन्भेस्टमेन्ट भनिन्छ। र यो जति पनि त्यो धानको पार्ट कन्जम्सन भयो त्यसलाई कन्जम्सन पार्ट भनिन्छ। ओके, त यही भनेको के हो एग्रिगेट डिमान्ड। एग्रिगेट डिमान्ड भनेको कन्ट्रीको जति पनि टोटल डिमान्ड छ त्यो किन गरिन्छ कन्जम्सन र इन्भेस्टमेन्टको लागि गरिन्छ। ओके, र यो त डिमान्ड थियो। अब सप्लाई कसलाई भनिन्छ भने जति पनि कन्ट्रीमा प्रोडक्सन भयो त्यसलाई बेचेर अब त्यसबाट के आयो इन्कम आउँछ, कति इन्कम आयो त्यही मनी सप्लाई हो है। अब राष्ट्र ब्याङ्कले कति मनी सप्लाई गर्छ के को लागि गर्छ त्यो मनीको युज कहाँ हुन्छ कन्जम्सनमा हुन्छ वा कहाँ हुन्छ सेभिङ गर्छ। तपाईनिर इन्कम आयो भने तपाईले के गर्नु या त कन्जम्सन गर्नुहुन्छ वा के गर्नुहुन्छ त्यसलाई सेभ गरेर राख्नुहुन्छ घरमा कुनै कोनामा। ओके हैन, त यसैले के भनिन्छ एग्रिगेट सप्लाईको युज कहाँ कहाँ हुन्छ कन्जम्सन र सेभिङमा। र जब यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई जब इक्वल हुन्छ त्यस्तो सिचुएसनलाई भनिन्छ इक्विलिब्रियम स्टेज। ओके, यो यहाँ चाहिँ इकोनोमी पुरा सन्तुलनमा हुन्छ, ब्यालेन्स्ड हुन्छ। तर यदि एग्रिगेट डिमान्ड बढ्यो भने एग्रिगेट सप्लाई कम भयो भने त्यस्तो सिचुएसनमा के हुन्छ हामीले प्रोडक्सनलाई बढाउनु पर्छ जसको कारणले नेसनल इन्कम पनि बढ्छ। त्यस्तो अब बढायो भने प्रोडक्सन बढायो भने र नेसनल इन्कम पनि त्यस कारणले बढ्छ। यस्तो भयो भने के हुन्छ एग्रिगेट डिमान्ड र सप्लाई के हुन जान्छ इक्वल हुन जान्छ। र यदि कम हुने सिचुएसनमा के हुन्छ एग्रिगेट डिमान्ड कम भयो र एग्रिगेट सप्लाई बढी भयो भने त्यस्तो सिचुएसनमा प्रोडक्सनलाई कम गर्नुपर्छ र नेसनल इन्कम पनि यसको कारणले घट्ने गर्दछ, जसको कारणले फेरि यो के आइहाल्छ इक्विलिब्रियम पोजिसनमा आइहाल्छ। इक्विलिब्रियम पोजिसनलाई त हामीले बुझ्यौँ कि एग्रिगेट डिमान्ड इक्वल टु एग्रिगेट सप्लाई हो। यस्तै हामीले सेड्युललाई तयार गरौँ। अब जस्तै हामीलाई इन्कम दिएको थियो यो भनेको चाहिँ एग्रिगेट सप्लाई हो, इन्कम भनेको चाहिँ एग्रिगेट सप्लाई हो। इन्कम हामीलाई दिएको छ, कन्जम्सन पनि दिएको छ, प्लान्ड इन्भेस्टमेन्ट पनि दिएको छ। अब एपिसी फाइन्ड आउट गर्ने हो त एपिसी फाइन्ड आउट कसरी गर्ने हो यो हामीलाई थाहा छ C/Y
है। त्यसपछि एमपिसी कसरी फाइन्ड आउट गर्ने हो, यो इन्कमको चेन्ज र कन्जम्सनको चेन्जको रेसियो है, 0.8 आयो। र एग्रिगेट डिमान्ड भनेको के हो भने सी प्लस आई। एग्रिगेट डिमान्ड भनेको के हो, कन्जम्सन प्लस इन्भेस्टमेन्ट। त कन्जम्सन यहाँ कति छ 410 र 20, त कति भयो 430, 450 र 20 470। ठिक छ, यसरी गर्ने हामीले के बनाउनु पर्ने हुन्छ एग्रिगेट डिमान्ड। यसलाई सल्भ गरिदियौँ भने यसपछि अब यहाँ रिजन लेख्नुपर्छ कि यो इक्विलिब्रियम अब कहाँ छ। इक्विलिब्रियममा मैले के भने एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्ड के हुनु पर्यो, इक्वल हुनु पर्यो। यस यहाँ हेर्नुहोस् त इक्वल कुन पोजिसनमा छ, इक्वल भनेको चाहिँ 550 मा छ, हो कि होइन। एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई त्यहाँ के छ, इक्वल छ। अब इक्वल छ, यसको अब हामीले रिजन लेखिदिनु पर्ने हुन्छ। जस्तै यहाँ मैले के लेखेको छु, इन दिस टेबल 550 इज द इक्विलिब्रियम लेभल अफ आउटपुट। किन हो, बिकज एट द एग्रिगेट आउटपुट y इज इक्वल टु एग्रिगेट डिमान्ड। एग्रिगेट आउटपुटको इक्वल कति छ, एग्रिगेट डिमान्ड भएको कारणले के छ त यो 550 के भयो, इक्विलिब्रियम लेभल छ। द्याट इज y इक्वल टु सी प्लस आई। ओके, यस्तै अब सेकेन्ड क्वेसनमा के भनेको थियो कि यदि मानौ 30 युनिट इन्भेस्टमेन्ट बढायो भने त्यस्तो सिचुएसनमा के हुन्छ त, टोटल इन्भेस्टमेन्ट 20 + 30 50 युनिट्स हुन्छ कि हुँदैन। र प्लान्ड इन्भेस्टमेन्ट त कन्स्टेन्ट हुन्छ हो, त्यसै कारणले यहाँ 50-50 लेखेको छ। इन्कम हामीलाई दिएको छ, कन्जम्सन दिएको छ, इन्भेस्टमेन्ट पनि हामीले पत्ता लगायौँ। अब एग्रिगेट डिमान्ड कसरी निकाल्ने त, कन्जम्सन प्लस इन्भेस्टमेन्ट। कन्जम्सन र इन्भेस्टमेन्टलाई के गर्नुपर्छ, जोडिदिनुपर्छ। त्यसपछि अब हाम्रो के आयो, एग्रिगेट डिमान्ड आयो। एग्रिगेट डिमान्ड आइसकेपछि अब यहाँ चाहिँ इक्वल पोजिसन कुन हो त 700 र 700, दुइटै साइडमा 700 र 700, यो चाहिँ इक्विलिब्रियम पोजिसन। किनभने यहाँ एग्रिगेट सप्लाई इक्वल टु एग्रिगेट डिमान्ड भयो। र यहाँ हामीले के लेखिदिनु पर्ने हुन्छ, इन द एबभ टेबल 700 इज इक्विलिब्रियम लेभल अफ द आउटपुट बिकज एट द एग्रिगेट आउटपुट इज इक्वल टु द एग्रिगेट डिमान्ड, द्याट इज y इक्वल टु सी प्लस